ऊर्जा मन्त्री वर्षमान पुन यिनीहरूको असन्तुष्टि भएर हुन्छ? हामी 3 करोड नेपाली जनताको सन्तुष्टिको चाहिँ कुनै भ्यालु नै छैन कि के हो? जनताको इच्छा र आकांक्षा विपरीत देश चलाउने हो भने यो राष्ट्रलाई संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर किन भनियो त? कि यही हो लोकतन्त्र र गणतन्त्र भनेको? जनताको इच्छा जनताको कुरै नसुन्नलाई गणतन्त्र होइन, जनताको के अरे माग पुरै नगर्नलाई लोकतन्त्र, यही हो त लोकतन्त्र गणतन्त्र भनेको? अब त कन्फ्युजन पो हुन थाल्यो हामी नेपाली जनताहरूलाई। यी नेताहरूले त लोड सेडिङ के हो भनेर राम्रोसँग अनुभवसम्म गर्नु परेन होला सायद, जति हामी नेपाली जनताहरूले अनुभव सँगसँगै पीडा भोग्नु परेको थियो। जनताको खुन पसिना चुसेर उठाएको पैसाले आनन्दले सरकारी सुविधा लियो, बत्ती जान्छ भने टेन्सन पनि छैन, गइहाल्यो भने पनि जेनेरेटर इन्भर्टर अनेकको सुविधा भइहाल्थ्यो। अनि यस्ता मान्छेहरूलाई लोड सेडिङको अनुभव हुन्छ कहिले? यस्ता मान्छेहरूलाई लोड सेडिङको पीडा हुन्छ कहिले? आफैले भोगेको पीडा पो पीडा त यार, आफैले भोगेको पीडा भइदिया भए त अहिले यो कुरा निस्किँदैन थियो। कुलमान घिसिङलाई हटाउने कुरो निस्किँदै निस्किँदैन थियो, कुनै हालत निस्किँदैन थियो। भ्रष्टाचार कमिसन र आफ्नो स्वार्थको कारणले आफ्नै राष्ट्रलाई घाटामा पारेर आफ्नै देश र जनतालाई लुट्ने व्यक्तिहरूलाई यदि पुनः चान्स दियो भने खबरदार सरकार खबरदार। यसपालिको जनताको क्रोध पहिलेको जनआन्दोलनभन्दा 10 गुणा बढी हुनेछ, 10 गुणा बढी हुनेछ, होसियार हुनुहोला। त्यसकारण कुलमान घिसिङ जस्ता व्यक्ति जसले अर्बौँ घाटामा गएको संस्थालाई अर्बौँ नाफामा परिणत गरे, जसले सिङ्गो देश र जनताको मुहारमा उज्यालो ल्याए, त्यस्ता व्यक्तिलाई कुनै पनि हालतमा हटाउन मिल्दै मिल्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, हामी सबै जनतालाई कुलमान घिसिङ जस्ता कुशल व्यक्ति हिजो पनि चाहिन्थ्यो, आज पनि चाहिन्छ र भोलि पनि चाहिनेछ। तर मुकेश काफ्ले जस्ता भ्रष्टाचारी जसले कमिसनको चक्करमा 18 घन्टासम्म सिङ्गो देशमा नै अन्धकार ल्याएका थिए, त्यस्ता व्यक्ति न हिजो चाहिन्थ्यो न आज चाहिन्छ न त भोलि नै चाहिनेछ। त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, कुलमान घिसिङको कार्यकाल 1 थप्नुपर्छ, 2 थप्नुपर्छ, 3 थप्नुपर्छ। यदि कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखबाट हटाउनु नै हो भने ऊर्जा मन्त्री वर्षमान पुनको ठाउँमा राख्नुहोस्, बरु वर्षमान पुनले बरु निकाल्नुहोस्। त्यो बेलामा लोड सेडिङ भएको बेला पनि वर्षमान पुनै थिए, नत्र भने सरकार खबरदार। हामी 3 करोड नेपाली जनताको रिस राग र क्रोधको भिडमा कुल्चिएर पिल्सिएर अचार हुन रेडी हुनुहोस्। जय नेपाल, जय जननी।